रिपिटेसन एलाउ रिपिटेसन एलाउ में के होता हमी अब जो नंबर फाइव वटा डिजिट फाइव मल्टिप्लाई फाइव मल्टिप्लाई फाइव मल्टिप्लाई फाइव लिंक यदि रिपिटेसन एलाउ छेन अब तो फाइव होस पच्चीस के होता फोर होता थ्री होता टू होस पच्चीस वन होता यदि हम डिजिट एलाउ छेन रिपिटेसन छेन तो सर्त में हमें के होता एक माइनस करते जो और मल्टिप्लाई लिंसौ थ्री टाइम्स भाई तीनवटा डिजिट बना थ्री लिंस लिंसौ तीनचोटी लिंसौ यदि फोर बना फोरचोटी लिंसौ डियर फ्रेंड्स इस एकदम रामसँग ध्यान दिए हेन हाई डियर फ्रेंड्स इक्जापल इक्जापल अल हम बुझौ तो हाई तो इक्जापल में जस्ते कि मान कि हमीसंग एटा ए बी सी डी र ई एटा हम ये हमीसंग लेटर लेटर पांचवटा लेटर टोटल लेटर कति फाइववटा इसमें रिपिटेसन के रिपिटेसन एलाउ छेन रिपिटेसन रिपिटेसन इज नो रिपिटेसन इज नो एलाउ नो एलाउ इसमें रिपिटेसन एलाउ छेन तो अब ध्यान दिनु होला है त सपोज मान कि क्वेश्चन ने भनदियो कि हामीले चाहिँ डिजिट चाहियो डिजिट चाहियो भने बी अगाड़ी हुने एउटा बी बाट भनेको बी बाट स्टार्ट भएको कति हो हामीले अब वर्ड बनाउन सक्छौं जुन चाहिँ बी बाट नै स्टार्ट हो जैसे बी बाट अब स्टार्ट हुन्छ जैसे कि अब बी एसी भयो फेरि बी नै हुनु पर्यो बी बी एसी भयो भने बी सी डी भयो फेरि बी हुनै पर्छ अगाडि बी हुनै पर्छ तो बी तो एउटा के भयो फिक्स भयो बाकी चाहिँ हामीसँग अब कतिवटा डिजिट भयो त बाकी चाहिँ हामीसँग कतिवटा भयो त चारवटा प्लेस भर्नुस् वा तीनवटा को बनाउनु छ भने तीनवटा वा चारवटा को बनाउनु छ भने चारवटा लिनु पर्छ त अब यहाँ डियर स्टुडेन्ट्स यहाँ ध्यान दिनु होला बी त भनेछ कि बी बाट स्टार्ट हुनु पर्छ त बी त फिक्स भयो नि यहाँ आएर बी के भयो त फिक्स भयो किनभने जति पनि अब जति पनि लेटर हुन्छ चेन्ज त यो पोजिसनमा मात्र चेन्ज हुन्छ यहाँ त चेन्ज हुँदै हुँदैन नि किन हुँदैन भने किनभने बी बाट स्टार्ट हुनै पर्छ त्यो वर्ड त बाकी यहाँ जुन यो चारवटा ए सी डी ई जुन छ भने त यो चारवटा जुन छ ए सी डी र ई जुन छ भने यही लेटरहरू के हुन्छ भने एक अर्कासँग आफूमा चेन्ज भइरहेको हुन्छ तर बी त आफ्नो पोजिसनमा रहिरहन्छ यस यो बीलाई चाहिँ हामीले केही पनि गर्न मिल्दैन त अब यहाँ भर्नको लागि यो प्लेस कम्प्लिट गर्नको लागि हामीसँग कतिवटा अप्सन छ त बी त आइसक्यो पाँचवटा भन्दा बी त एउटा आइसक्यो त भनेको लेटर कतिवटा भयो त चारवटा लेटर भयो अब यहाँ भनेको चारवटा मध्ये कुनै एउटा हुनसक्छ ल फेरि यहाँ एउटा आयो त अब कतिवटा लेटर बाँकी रहन्छ तिनवटा लेटर बाँकी रहन्छ किनभने चारवटा थियो पाँचवटा थियो त बी त फिक्स भयो किनभने बीबाट सबै वर्ड हुनु पऱ्यो बन्नु पऱ्यो त बीबाट नै सबै वर्ड आउनु पऱ्यो भने त बी त एउटा फिक्स भयो पाँचवटा लेटर मध्ये एउटा त बी फिक्स भयो अब लेटर कतिवटा बाँकी छ त चारवटा छ चारवटा मध्ये चारवटा लेटर मध्ये चारवटा कुनै एउटा आउन सक्छ ए सी डी आउन सक्छ त चार तरिकाले आउँछ त फोर भयो अब तीनवटा छ तीन तरिकाले राख्न मिल्छ अनि दुईवटा छ भने दुई तरिकाले राख्न मिल्छ भनेको बीबाट वर्ड कतिवटा बन्छ भने फोर इन्टु थ्री इन्टु टू इज कल टु यानि कि टुवेल्भ एन्ड ट्वेन्टी फोर ट्वेन्टी फोर ट्वेन्टी फोर वर्ड ट्वेन्टी ट्वेन्टी फोर वर्ड मेक फ्रम बी बीबाट ट्वेन्टी फोरवटा वर्ड हामी बनाउन सक्छौँ यसले भन्ने खोजेको यही हो कि बी फिक्स गरिदिएको छ त बीबाट चाहिँ कतिवटा वर्ड हामीले चाहिँ बनाउन सक्छौँ भने त्यसलाई बीले हामी के गरिदिन्छौँ फिक्स गरिदिन्छौँ अनि फिक्स गरिसकेपछि के हुन्छ भने हाम्रो जति हुन्छ त्यो भनेको बीबाट वर्ड बनेको हुन्छ यानि कि चौबिस ट्वेन्टी फोरवटा वर्ड मात्र हामीले बीबाट यो पाँचवटा लेटर मध्ये बीबाट ट्वेन्टी फोरवटा लेटर हामीले के गर्नु छ बसरी ट्वेन्टी फोरवटा वर्ड हामी चाहिँ बनाउन सक्छौँ अब डियर फ्रेन्ड्स हामीले के पढ्छौँ भन्ने धेरै डियर फ्रेन्ड धेरै नै महत्त्वपूर्ण चाहिँ हाम्रो फ्याक्टोरियल नोटेसनको बारेमा हामी पढिरहेछौँ
फैक्टोरियल रियल नोटेशन नोटेशन फैक्टोरियल नोटेशन को बारे में हमी डियर स्टुडेन्ट पढिराछौं। सबभन्दा पहिला हामीले यो कुरा बुझ्नु पर्छ कि फैक्टोरियल भनेको के हो, यो के हो र यसलाई संकेत कसरी गर्छौं हामी। अब चाहिँ हाम्रो मेन चाहिँ भनौँ पार्ट चाहिँ सुरु भइरहेको छ। इट इज द प्रोडक्ट अफ ऑल नेचुरल नंबर अप टू दैट नंबर इट इज डोनेटेड बाई टू सिंबल इट इज प्रोनाउंस फैक्टोरियल एन और फैक्टोरियल एल। डियर स्टूडेंट्स यसलाई चाहिँ हामीले इट इज प्रोडक्ट अफ अल नेचुरल नंबर, यो नेचुरल नंबर को प्रोडक्ट हो, फैक्टोरियल जुन छ भने यो नेचुरल नंबर को प्रोडक्ट हो। अप टू दैट नंबर त्यो नंबर सम्म भनेको जति अब आवश्यकता छ भने त्यो नंबर सम्म को के हो प्रोडक्ट हो। इट इज डोनेटेड बाई द टू सिम्बल, एउटा त यसलाई हामीले यसरी संकेत गर्छौँ। हेरौँ यहाँ हामीले कसरी संकेत, एन यो अब्लिक एन फैक्टोरियल और यसरी हामीले एन फैक्टोरियल, यो पनि फैक्टोरियल हो यो पनि फैक्टोरियल हो। यसलाई लेख्ने एन अनि आई को तल माथि डट नदिएर तल र अर एल एल को आकारमा एन, यो भनेको के हो भने एन फैक्टोरियल। यसले के पढिन्छ भने एन फैक्टोरियल र अब एन फैक्टोरियल जुन छ भने जैसे कि यो एन फैक्टोरियल भयो त एन फैक्टोरियल को अर्थ भनेको के भनेको छ प्रोडक्ट अफ अल नेचुरल नंबर। तो अल नेचुरल नंबर भनेको जैसे कि यसलाई हामीले फैक्टोरियल गर्दाखेरि एन एन माइनस वन। डियर स्टुडेंट्स एक एक वटा नंबर निस्केको हुन्छ यसबाट माइनस भइरहेको हुन्छ, जैसे कि अब एन माइनस कति भयो वन भयो, फेरि अर्को यसलाई अगाडि बढायो भने एन एन माइनस वन, अर्को गऱ्यो भने एन माइनस टू, अर्को गऱ्यो भने एन माइनस थ्री, अर्को गऱ्यो भने एन माइनस फोर, अर्को गऱ्यो भने एन माइनस फाइभ फैक्टोरियल। यसको इन्ड हुँदैन, यो डट डट चलिरहेको हुन्छ। अब सर्टकटमा बुझ्ने हो भने कि फैक्टोरियललाई कसरी ब्रेक गर्ने त यो कुरा बुझ्नको लागि चाहिँ हामीले के बुझ्नु पऱ्यो भने जस्तै कि एन भनेको त नम्बर हो नेचुरल नम्बर हो, त एट फैक्टोरियल म लेखेको छु यहाँ। अब एट फैक्टोरियल एट भने के हो त नेचुरल नम्बर हो, त एट नेचुरल नम्बर हो भने त एट र सेभेन सिक्स फाइभ फोर थ्री टू वनले लेखिँदैन, यो फैक्टोरियल हाम्रो के भयो भने कम्प्लिट भयो। अब सपोज मानौ कि मलाई यो सिक्ससम्म नै चाहियो भने त एट सेभेन इन्टु सिक्स फैक्टोरियल लेखिदिनु पऱ्यो। यो फैक्टोरियलले यहाँ रेख स्टप गरेपछि अहिले पनि यसमा बाँकी छ, यसको प्रडक्ट के छ बाँकी छ, अहिले यसको प्रडक्ट धेरै नै के छ त बाँकी छ, अनि मात्र के